उपत्यकाका मेयरहरूसँग प्रधानमन्त्रीले गरिन् छलफल, देखिएनन् मेयर बालेन शाह। प्रधानमन्त्री कार्कीबाट एमपीएल 2 को उद्घाटन, सतर्कता केन्द्रलाई कडा 4 बुँदे निर्देशन, खेलकुददेखि सुशासनसम्म सक्रियता बढाउँदै सरकार। काठमाडौँ महानगरपालिकाले संस्थागत बहाल कर उठाउने वडा कार्यालयहरूलाई निर्देशन जारी। राप्रपाले भन्यो देश अनिश्चयमा छ, राजा सहितको सर्वदलीय सम्मेलन गरौं। प्रचण्ड भन्छन् नेताका घरमा 71 करोड रुपियाँ हुन सक्छ, तर मैले घरमा राख्दैन थिए। करदाता र कर अधिकृत कोही पनि बेइमान हुन नपर्ने प्रणाली विकास गर्दैछौं। हार जित आफ्नो ठाउँमा छ, त्यो रात हामी सबैको जित भयो। महावीरको चिन्ता यस्तै ताल हो भने जेन्जी आन्दोलन तुहिन्छ, पुरानैमै फर्कन्छन्। पूर्व राष्ट्रपति भण्डारीलाई भेटेर के भने सञ्चार मन्त्री खरेलले, यसबारे पुरै जानकारी। नेपाल एयरलाइन्सका जहाज काठमाडौँबाट डाइभर्ट हुँदा अब भैरवा जाने। मेयर हर्का साङपाङको तस्बिर, राजनीतिक दायरा बढ्दो, सुमना श्रेष्ठ र दुर्मुसलाई पार्टी प्रवेश आह्वान, बहुमत पाए औजारको क्रान्ति ल्याउने दावी गर्दै देशव्यापी अभियान तीव्र। पूर्व ऊर्जा मन्त्री खड्काले गरेको भ्रमपूर्ण दावी, नहुने चुनावको पैरवी गरेर एमालेले समय खेर फाल्दैन, अहिलेको सरकार चुनावी गराउन बनेको होइन, शंकर पोखरेलको आरोप। राप्रपा अध्यक्ष लिङ्गदेन र महामन्त्री राणाबीच घोचपेच, दलित भन्दै विभेद गर्नेलाई आजीवन कारावासको व्यवस्था हुनुपर्छ, वामदेव गौतम। कुल म्यान भनिने चन्द्र ढकाल किन जङ्गीय सार्वजनिक मञ्चमै, यसबारे पुरै जानकारी। महेश बस्नेत भन्छन् ओलीले बनाएको क्रिकेट मैदानमा कुल मानले जुङ्गा मुसार्दै उद्घाटन गरे। कांग्रेसले सभामुखलाई भन्यो प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर हामी अदालत जाँदैनौ। सीके राउतले मध्य स्वायत्तताको माग किन चर्काउँदैछन्। नयाँ दल दर्ता गर्न आयोग पुगे सर्विन्द्र खनाल। देवदहमा मतदाता नावली दर्ता सहजीकरण अभियान तीव्र, युवाहरूको स्वतःस्फूर्त पहल। पहिलो दिनमै प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता उत्साहजनक। सभामुखले कारवाही गरेका 5 प्रदेश सभा सदस्यको पुनर्बहाली। विद्युत आयातमा 43 करोड प्रकरण, आशय पत्रमा चलखेल गरी थप गडबडी। राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी प्यान नम्बर आफैले लिन सकिने प्रणाली सुरु। कर्णाली प्रदेशमा घटाइयो मन्त्रालयको संख्या, यसबारे पुरै जानकारी। चर्चा हराएको नो भोट, यसबारे पनि हामीले जानकारी दिनेछौं। राजदूत फिर्ता प्रकरणमा प्रधानमन्त्री कार्की विरुद्ध अदालतको अवहेलना मुद्दा पेशी मंसिर 7 गते हुने। नेपाली कम्युनिस्ट पार्टीले टुङ्गायो देश स्तरीय सभाको मिति र स्थान। फ्लड लाइटमा इतिहास रच्दै काठमाडौँ गोर्खाजको धमेकेदार सुरुवात। साबिक विजेता जनकपुर 5 विकेटले पराजित। मिलिन्दको अलराउन्डर चमक, चार्ल्स ओल्स र आसिफको आकर्षक प्रदर्शन। सुन्दर कारागारबाट जेन्जी आन्दोलनका क्रममा फरार 2 कैदी, राजधानीका विभिन्न स्थानबाट पक्राउ। राहदानी बिचौलिया पक्राउ र भ्रष्टाचार तथा अपराधी घटनामा संलग्न फरारहरू समेत पक्राउ। बिहान 3 बजे बैठक राखेपछि कर्मचारीलाई दुःख दिएको भन्दै जापानी प्रधानमन्त्री ताकाइचीको आलोचना। आफैले स्थापना गरेको अदालतले सुनायो शेख हसिनालाई मृत्युदण्डको फैसला। मदिना जाँदै गरेको बस ठोकियो, ट्याङ्करसँग 42 भारतीयको जलेर मृत्यु। र आजका लागि अन्तिम समाचार हुनेछ। बंगलादेशले भारतलाई भन्यो शेख हसिनालाई तुरुन्तै सुपुर्दगी गर। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्यूजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। आज मिति 2082 मंसिर 2 गते मंगलबार, तदनुसार नोभेम्बर 18, 2025 मंसिर कृष्ण त्रयोदशी तिथि, नेपाल सम्वत 1146। सूर्योदय आज बिहान 6:26 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। दर्शक महानुभाव समाचारहरू अत्यन्तै महत्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाई यो समाचार कहाँबाट हेर्दै कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ उपत्यकाका नगर प्रमुखहरूसँग छलफल गरेकी छिन्। सोमबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटघाटमा आसन्न निर्वाचन, उपत्यकाको फोहोर व्यवस्थापन, सुरक्षा चुनौती र विकास निर्माणका विषयमा छलफल भएको काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह पनि अनुपस्थित रहेका छन्। छलफलमा अधिकांश नगरपालिकाका प्रमुखहरूको उपस्थिति रहे पनि उपत्यकाको समस्या समाधानमा सबैभन्दा महत्वपूर्ण मानिने काठमाडौँका मेयर बालेन शाहको अनुपस्थिति रह्यो। भेटमा
मेयरहरूले प्रधानमन्त्री कार्की नेतृत्वको सरकारले सफलतापूर्वक निर्वाचन सम्पन्न गर्नेमा विश्वास व्यक्त गर्दै पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाए। उनीहरूले दलीय सरकारले गर्न नसकेका बोल्ड निर्णयहरू गर्न गैर दलीय सरकारलाई आग्रह गर्दै आफूहरूले भोगिरहेको समस्याबारे लामो सूची प्रस्तुत गरे। मेयरहरूका साझा मागहरूमा फोहोर व्यवस्थापनको गाँठो फुकाइदिन र सड़क बत्तीको वर्षौंदेखिको बक्यौता रकम सम्बन्धी विवाद मिलाइदिन आग्रह प्रमुख थियो। ललितपुर महानगरका प्रमुख श्री बाबु महर्जनले सड़क बत्तीको महसुल 60%, स्थानीय तह र 40% संघीय सरकारले तिर्ने व्यवस्था गर्न माग गरे। त्यस्तै जेनजी आन्दोलनपछि उत्पन्न सुरक्षा चुनौतीको सामना गर्न स्थानीय तहका कार्यालयहरू सहज रूपमा सञ्चालन गर्ने वातावरण बनाउन पनि उनीहरूले प्रधानमन्त्रीको ध्यानआकर्षण गराए। बुढा नीलकण्ठका मेयर मिठाराम अधिकारीले आन्दोलनका नाममा लुटपाट मचाउनेलाई कारबाही गर्न माग गरे भने कीर्तिपुरका मेयरले बस पार्क र अस्पतालका लागि त्रिविको जग्गा उपलब्ध गराउन आग्रह गरे। टोखाका मेयरले टोखा छहरे सड़क विस्तारका लागि मुआवजा दिने निर्णय गर्न र चागुनारायणका मेयरले सल्लाघारी नगरकोट सड़क छिटो निर्माण गर्न अनुरोध समेत गरे। मेयरहरूका गुनासा सुनेपछि प्रधानमन्त्री कार्कीले आफ्नो सरकारको मुख्य प्राथमिकता निर्वाचन गराउनु रहेको स्पष्ट पारिन्। उनले भनिन्, एकातिर निर्वाचन मात्र गराऊ, अरू काम नगर भन्ने कुरा पनि उठेको छ। अब त चुनावको आचार संहिता पनि लाग्ला, तैपनि तपाईहरूले अघि सार्नुभएका समस्यामा के कति गर्न सकिन्छ हेरौँला। प्रधानमन्त्री कार्कीले देशको वर्तमान अवस्था र युवाहरूको आक्रोशलाई गहिरोसँग मनन गर्नुपर्नेमा जोड दिए। विगत 30-35 वर्षदेखि एकै थरीले एकलौटी शासन गरेको कुराले पनि युवामा वितृष्णा भएको देखिन्छ। उनले भनिन्, अब युवालाई अघि बढ्न दिनुपर्छ। उहाँहरूका सोच अनुसार हाम्रो दिमाग चल्न सक्दैन। प्रविधिसँगै हुर्केको पुस्ता हामीसँग असन्तुष्ट छ भनेर बुझ्नुपर्छ। उनले समाज बिग्रे पनि भागेर जानुको सट्टा सबै मिलेर बनाउनु पर्ने धारणा समेत राखिन्। प्रधानमन्त्री सुशीला कार्कीले सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण भव्य समारोहसँगै उद्घाटन गरेकी छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले साबिक विजेता जनकपुर बुल्स र काठमाडौँ गोर्खासको खेलाडीहरूसँग परिचय गराउँदै प्रतियोगिताको औपचारिक सुरुवात गरिन्। उद्घाटनलाई आकर्षक बनाउन खिलसुल हुन अघि हेलिकप्टर मार्फत मैदानमा पुष्पवृष्टि गरिएको थियो, जसले दर्शकहरूको उत्साह थप बढाएको थियो। उद्घाटन पछि पहिलो खेल जनकपुर बुल्स र काठमाडौँ गोर्खास बीच भएको थियो। यता प्रधानमन्त्री कार्कीले सुशासन र भ्रष्टाचार नियन्त्रणका विषयमा कडाई अपनाउँदै राष्ट्रिय सतर्कता केन्द्रलाई 4 बुँदे निर्देशन समेत जारी गरेकी छन्। प्रधानमन्त्री तथा सचिव सूरज कुमार वैद्य बीच भएको छलफलपछि उनले भ्रष्टाचार हुन नदिने वातावरण निर्माण गर्न केन्द्रीय सक्रिय हुनुपर्ने बताएकी छन्। उनले सार्वजनिक सेवामा ढिलासुस्ती, अनियमितता र खराब नियमनका मुद्दामा तत्काल कारबाही गर्न, विकास निर्माणका गुणस्तर सुनिश्चित गर्न तथा प्राविधिक परीक्षणलाई प्रभावकारी बनाउने निर्देशन दिन्। साथै आम नागरिकको प्रत्यक्ष अनुभूति हुने गरी सतर्कता केन्द्रले आफ्नो उपस्थिति र प्रभावकारिता देखाउनु पर्नेमा उनले जोड दिएकी छन्। खेलकुद र सुशासन दुवै क्षेत्रमा प्रधानमन्त्री कार्कीको सक्रियताले सरकार आगामी दिनमा अझ कडा रूपमा क्रियाशील हुने संकेत दिएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका संघ संस्था, बहुउद्देश्य तथा व्यावसायिक भवनहरूबाट संस्थागत बहाल कर उठाउन सबै वडा कार्यालयलाई निर्देशन दिएको छ। महानगरले संविधानको धारा 221 र स्थानीय सरकार सञ्चालन ऐन अनुसार बहाल कर संकलन स्थानीय तहको अधिकार भएको स्पष्ट पारेको छ। यसअघि आन्तरिक राजस्व कार्यालय मार्फत उठाउँदै आएको करबारे सर्वोच्च अदालतले स्थानीय तहलाई कुनै रोकावट नरहेको निर्णय सुनाएपछि महानगरले यो कदम चालेको हो। निर्णयले महानगरको आन्तरिक राजस्व वृद्धि हुने अपेक्षा गरिएको छ। राप्रपाले देशको राजनीतिक जटिलता समाधान गर्न राजा सहितको सर्वदलीय सम्मेलन गर्न माग गरेको छ। पोखरा नगर अधिवेशनमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राष्ट्रको हितका लागि सबै शक्ति केन्द्रहरू एकै स्थानमा आएर साझा मार्गसूत्र बनाउन आवश्यक भएको बताएका छन्। उनले आर्थिक स्थिरता, राष्ट्रिय पहिचान र सुशासनलाई प्राथमिकतामा राख्दै जिम्मेवार विपक्षीको भूमिका निभाउने बताएका छन्। अधिवेशनमा पार्टीभित्रको विवादबारे पनि आवाज उठेपछि महामन्त्री धवल शमशेर राणाले गल्ती स्वीकार गर्दै एकतामा जोड दिए। युवा नेताहरूले राष्ट्रवादी राजनीति मजबुत बनाउन र भ्रष्टाचार विरुद्ध कठोर रूपमा उभिनुपर्ने माग समेत गरेका छन्। नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक पार्टीका शीर्ष नेताको घरमा 71 करोड रुपियाँ हुनु सामान्य कुरा भएको बताएका छन्। एक टेलिभिजन अन्तर्वार्तामा यस्तो बताएका हुन्। आफूले घरमा खासै पैसा राख्ने नगरेको समेत उनले बताए। पार्टी नेता कार्यकर्ता व्यवस्थापनका लागि शीर्ष नेताको घरमा त्यति रकम हुनु ठूलो कुरा नभएको प्रचण्डको भनाइ छ। 71 करोड हुन सक्छ, तर मैले घरमा पैसा राख्दिनथे। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले भनेका छन्,
साथीहरू कोहीमा राखिदिन्थे। अलिअलि गरेर बरु 10 लाख 5 लाख 4 लाख गरेर विभिन्न ठाउँमा राख्दा सुरक्षित पनि हुन्छ र सजिलो पनि हुन्छ भनेर उनले त्यसरी राख्दा पार्टीभित्र के हो भनेर प्रश्न नउठ्ने भएकाले विभिन्न ठाउँमा लगेर राख्ने गरेको बताए। तर त्यसरी राखेको रकमबारे साथीहरूलाई पनि थाहा हुने गरेको प्रचण्डको भनाइ छ। अन्तर्वार्ताका क्रममा उनले जेनजी आन्दोलनमा आगजनी भएको आफ्नो घरबाट 1 लाख नगद मात्रै भेटिएको दावी पनि गरेका छन्। प्रचण्डले आगजनी हुनु अघि नै 2 ट्रक पैसा अन्तै लगेको भनेर गरिएको प्रचारबाजीमा सत्यता नभएको पनि दावी गरेका छन्। उनले त्यसबारे सचिवालयबाट खण्डन गरिसकेको भन्दै त्यो प्रचार 100% झुटो भएको दावी गरेका छन्। के को ट्रकमा लाने हावाकुरा प्रचण्डले भने। नेपालको आर्थिक स्थायित्वको लागि कर प्रणाली, सुशासन र निजी क्षेत्र बीचको समन्वय अनिवार्य रहेको वरिष्ठ अधिकारीहरूले बताएका छन्। व्यवसायले तिर्ने कर राष्ट्र निर्माणको आधार भएकाले करको न्यायोचित वितरणले नागरिकमा राज्यप्रति विश्वास पैदा गर्ने उनीहरूको भनाइ छ। जेनजी आन्दोलनमा देखिएको आक्रोश, भ्रष्टाचार र दण्डहीनताप्रति जनआक्रोश भएको भन्दै सरकार र निजी क्षेत्र दुवैले आत्मसमीक्षा गर्नुपर्ने संकेत गरिएको छ। करको दर बढाउने होइन, प्रणाली सुधार र कर आधार विस्तारमा जोड दिएको छ। निजी सम्पत्ति पनि राष्ट्रिय सम्पत्ति भएकाले त्यसको सुरक्षा आवश्यक भएको बताइएको छ। दोहोरो कर मुक्ति सम्झौता र लगानी मैत्री वातावरण मार्फत वैदेशिक लगानी आकर्षित गर्ने सरकारी योजना पनि प्रस्तुत गरिएको छ। त्रिवी क्रिकेट मैदानमा पहिलो पटक फ्लड लाइट सहितको खेल खेलिएको छ। एनपिएल 2 को उद्घाटन खेल ऐतिहासिक रह्यो। हजारौं दर्शक उपस्थितिमा जनकपुर बुल्स र काठमाडौँ गोर्खास भिडे। टस हारेर ब्याटिङमा उत्रेको जनकपुरले आसिफ शेखको 54 रनको भरमा 130 रन मात्र बनायो। काठमाडौँका मिलिन्द कुमारले 3 विकेट लिए 131 रनको लक्ष्य पछ्याउँदै काठमाडौँका बेन चार्ल्स ओट्सले 23 बलमा 46 रन र आकाश त्रिपाठीले 39 रन जोड्दै टोलीलाई 18 ओभरमै 5 विकेटले जित दिलाए। क्यानको भिजन अनुसार फ्लड लाइट खेलको सुरुवातले नेपाली क्रिकेटमा नयाँ व्यावसायिक युगको संकेत दिएको छ। शिक्षा मन्त्री महावीर पुनले निर्वाचन आयोगमा धेरैभन्दा धेरै पार्टी दर्ता गर्ने, होडबाजीले पुरानै पापी भ्रष्टाचारी फेरि निर्वाचित भएर आउनेमा चिन्ता व्यक्त गरेका छन्। आपसमा मिलेर र जुटेर मात्र शक्तिशाली भइने भन्दै उनले पुराना पार्टी आए अहिलेका राम्रा काम सबै उल्ट्याउने सुनाएका छन्। हेर्नुहोस्, 123 दल दर्ता भइसके र 32 दल दर्ता हुने प्रक्रिया र यिनीहरूले आफूलाई पुर्ने खाल्डो आफै खन्दैछन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, संसारमा फुटेर होइन कि आपसमा मिलेर र जुटेर मात्र शक्तिशाली भइन्छ। नेपालीहरू फुट्ने र सानोतिनो कुराहरूमा नमिलेर निर्वाचन आयोगमा धेरैभन्दा धेरै पार्टी दर्ता गर्ने होडबाजी चलेको बताउँदै यस्तै हो भने पुरानै जाली फटाहाको शासन फेरि फर्कने सुनाएका छन्। यस्तै ताल हो भने नेपालमा वृद्ध नेताहरूको संरक्षणमा खाइ पल्केका जाली फटा नेताहरूको र आसेपासेहरूको शासन फेरि फर्किन्छ। जेनजी आन्दोलनको लक्ष्य तुहिएर जान्छ। उनले भने अहिलेको मन्त्रीमण्डलले गरेको राम्रो काम, सकारात्मक कामहरू र निर्णयहरू पुरानै पापी भ्रष्टाचारी पार्टीहरू फेरि निर्वाचित भए आए भने उल्ट्याउनेछन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बालुवाटार स्थित निवासमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरी समसामयिक राजनीति र आगामी निर्वाचन तयारीबारे जानकारी गराएका छन्। खरेलले सरकारले सुशासन, रोजगारी सिर्जना, नवप्रवर्तन र निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्ने तयारी अघि बढाइरहेको बताएका छन्। पूर्व राष्ट्रपति भण्डारीले निर्वाचन नै वर्तमान परिस्थितिको सही समाधान भएको उल्लेख गर्दै सबै दललाई सहभागी गराई सरकारले आवश्यक वातावरण बनाउनु पर्नेमा जोड दिइन्। सरकारले फागुन 21 को निर्वाचनका लागि सुरक्षा व्यवस्था सहित संवाद प्रक्रिया तीव्र बनाइरहेको छ। नेपाल एयरलाइन्सका जहाज काठमाडौँबाट डाइभर्ट भए अब भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुने भएका छन्। अहिले काठमाडौँमा जहाज अवतरण हुन नसके भारतीय विमानस्थलमा जाने गरेका छन्। नेपाल वायुसेवा निगमले 3 मङ्सिरदेखि लागू हुने गरी डाइभर्ट गर्ने विमानस्थलका रूपमा भैरवालाई वैकल्पिक विमानस्थलका रूपमा प्रयोग गर्ने निर्णय गरेको हो। निगम प्रवक्ता अनिल घिमिरेका अनुसार यस निर्णयले निगमको खर्च कटौती हुने विश्वास लिएको छ। यसबाहेक पोखरा विमानस्थललाई समेत वैकल्पिक विमानस्थलका रूपमा प्रयोग गर्न अध्ययन थालनी गर्ने निर्णय गरेको समेत उनले जानकारी दिए। धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङ पछिल्लो समय राजनीतिक विस्तार अभियानमा थप सक्रिय बनेका छन्। सामाजिक सञ्जाल मार्फत लगातार आह्वान र प्रस्ताव सार्वजनिक गर्दै उनले राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरिरहेका छन्। रासोपा छाडेकी पूर्व मन्त्री सुमना श्रेष्ठलाई पार्टी प्रवेश गर्न आग्रह गर्दै साम्पाङले ढिला नगर्न सूचित गरेका छन्। सुमनाजी श्रम संस्कृतिमा स्वागत गर्ने मञ्च ढिला नगर्नुहोला, समयले पर्खँदैन भन्दै उनले खुलेर निमन्त्रणा दिएका छन्।
यस्तै कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुसलाई पनि साम्पाङले राजनीतिमा सक्रिय भूमिका सहित आफ्नो पार्टीमा सामेल हुन आह्वान गरेका छन्। उनले धुर्मुसजी मन मिली टिकट दिन्छु, अब राजनीतिमा आउनुहोस् भन्दै चुनावी टिकटसम्म दिने प्रस्ताव सार्वजनिक गरेका छन्। साम्पाङले जनताले विश्वास गरेर श्रम संस्कृतिलाई सत्ता दिए विश्वचकित हुने गरी औजारको क्रान्ति ल्याउने दावी समेत गरेका छन्। उत्पादन र निर्माणलाई केन्द्रमा राखेर देशलाई नयाँ मोड दिने कुरा उनले बारम्बार दोहोऱ्याइरहेका छन्। हाल सान्पाङ, भोजपुर, ताप्लेजुङ, तेह्रथुम, चितवन लगायत जिल्लामा पार्टी विस्तार अभियानमा व्यस्त छन्। श्रमदानको मोडलबाट चर्चामा आएका उनी यही कार्यशैलीलाई राष्ट्रिय रूपमा विस्तार गर्ने लक्ष्यसहित अघि बढिरहेका छन्। पूर्व ऊर्जा मन्त्री दीपक खड्का नेपाल स्काउटको जग्गा भाडा विवादमा मुसिएको खड्का ल्यान्ड डेभलपमेन्ट बाहिर 4 वर्ष अघि अलग भएको दावी गर्छन्, तर कम्पनी अझै उनको पारिवारिक नेटवर्क मार्फत सञ्चालन भइरहेको दुई तथ्यले देखाउँछ। कम्पनीका सञ्चालक विकल छेत्री उनकी श्रीमतीका नातेदार हुन् र उनीहरू अन्य व्यवसायमा पनि लगानी गर्दछन्। साथै खड्काले प्रतिनिधि सभामा 1.5 वर्ष अघि यो कम्पनीसँगको सम्बन्धबारे प्रत्यक्ष जवाफ दिएका थिए। स्काउटसँग 2065 मा भएको 10 वर्षे भाडा सम्झौता 2075 पछि विवादित बन्यो। मुद्दा अदालतमा रहेकै बीच काठमाडौँ महानगरले कम्पनीले बनाएको संरचना भत्काएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले फागुन 21 मा निर्वाचन हुने सम्भावना कमजोर भएको बताउँदै नहुने चुनावको पैरवी एमालेले गर्दैन भनेका छन्। बुटोलमा आयोजित कार्यक्रममा उनले सरकार चुनावका लागि तयारीमा गम्भीर नभएको, सुरक्षा व्यवस्था कमजोर रहेको र प्रहरीको मनोबल गिरेको आरोप लगाए। उनका अनुसार लुटिएका हतियार फिर्ता नहुनु, फरार कैदी बाहिर हुनु जस्ता कारणले वातावरण बनाउन नसकिएको हो। पोखरेलले समाधान प्रतिनिधि सभा पुनर्स्थापना र संविधान संशोधनपछि अर्ली इलेक्सनमा जानेमा देखे। उनले जेनजी आन्दोलनलाई बदनाम गर्ने शक्ति सक्रिय रहेको दावी गर्दै दोषीलाई कारवाही गर्नुपर्ने जिकिर समेत गरेका छन्। राप्रपाको पोखरा अधिवेशनमा अध्यक्ष राजेन्द्र लिङदेन र महामन्त्री धवल शमशेर राणाबीच खुलेर घुसपिच भएको छ। दुवै नेताले एकअर्कालाई लक्षित गर्दै आगामी अधिवेशनमा प्रतिस्पर्धा सम्भावना संकेत गरेका छन्। राणाले अध्यक्षको कार्यशैली सुधार गर्नुपर्ने भन्दै महाधिवेशन छिट्टै घोषणा गर्न माग गरे पनि लिङदेनले बहुमतको निर्णय मान्नुपर्ने र दुई अध्यक्ष जस्तो अलग अलग अभ्यास स्वीकार्य नहुने बताएका छन्। महाधिवेशन निष्पक्ष हुनुपर्ने, पार्टीमा गुटबन्दी त्याग्नुपर्ने र नयाँ नेतृत्वसहित चुनावतर्फ अघि बढ्नुपर्ने कुरा दुवै नेताबाट उठ्यो। अधिकांश पदाधिकारीले लिङदेनकै पक्षमा समर्थन जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले दलित भनी विभेद गर्नेहरूलाई आजीवन कारावासको कानूनी व्यवस्था गर्न आग्रह गरेका छन्। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनले संविधानमा दलित शब्द राखिनु नै पाप कर्म भएको दावी गर्दै यस्तो शब्दावली हटाउनु पर्ने बताएका छन्। विभेद गर्ने व्यक्तिको सम्पत्ति जफत गरी पीडितलाई क्षतिपूर्ति दिनुपर्ने उनको तर्क थियो। गौतमले राज्यले आवश्यक परे 20 खर्ब खर्चेर भए पनि दलित समुदायका लागि आवास व्यवस्था गर्नुपर्नेमा जोड दिए। उनले दलित भनाई वा व्यवहारलाई अमानवीय र अपराधपूर्ण कार्य भन्दै कडा कानूनी कदमको माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले राष्ट्रिय कर दिवसको कार्यक्रममा आक्रमक शैलीमा आफ्ना गुनासो पोखेका छन्। उनले जेनजी आन्दोलनमा व्यावसायिक प्रतिष्ठानमा भएको तोडफोडमा कारबाही नभएको, प्राथमिक शेयर निष्कासन आइपिओ ढिलाइ, नेपाल स्टक एक्सचेन्ज र सीडीएस प्रणालीले लगानी वातावरण बिगारेको तथा भूतपूर्व कर कानून मार्फत अनावश्यक कर लाग्ने विषयमा असन्तुष्टि जनाएका छन्। लामो समयसम्म शान्त र नम्र शैलीका लागि परिचित ढकालको यो आक्रामक प्रस्तुति सहभागीहरूलाई चकित बनायो। उनले सरकारसँग तत्काल सुधारको पहल गर्न र व्यवसायीलाई प्रताडित नगरिदिन आग्रह समेत गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माणमा भएको स्मरण गर्दै कुलमान घिसिङले उद्घाटन गर्दा सामाजिक सञ्जालमा आफूलाई हिरो देखाउने शैली प्रस्तुत भएको टिप्पणी गरेका छन्। बस्नेतले ओलीको पहिलो निर्णय नै क्रिकेट रङ्गशाला बनाउने रहेको र निर्माण समय अलि ढिला भए पनि स्टेडियम महत्वपूर्ण रहेको बताएका छन्। उनले नेपालमा एनपीएल सुरु हुनु क्रिकेटको लागि ऐतिहासिक क्षण भएको र विगतमा दर्शकहरू रुखमा चढेर खेल हेर्न बाध्य रहेको दावी गरे। बस्नेतले धरहरा, रानीपोखरी, सुरुङमार्ग लगायत विकासका कार्यमा पनि ओलीको योगदान रहेको उल्लेख गरे।
नेपाली कांग्रेसले प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर अदालत नजाने निर्णय सभामुख देवराज घिमिरेलाई जानकारी गराएको छ। निवर्तमान प्रमुख सचेतक श्याम कुमार घिमिरेले कांग्रेस चुनावमै जाने निर्णय भएको र अदालतको बाटो नअपनाउने कुरा सभामुखलाई बताएका छन्। कांग्रेसका केही सांसदले हस्ताक्षर अभियान गरे पनि महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र नेता शेखर कोइरालाले असहमति जनाएका थिए। छलफलमा एमालेका नेता महेश बर्तोलाले अदालत जाने विकल्प सम्भावित रहेको जानकारी दिए। भदौ 23 र 24 को जेन्जी आन्दोलनपछि प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा विघटन गरी फागुन 21 को चुनाव सिफारिस गरेकी थिइन्। मध्य प्रदेशमा मुख्यमन्त्री नियुक्ति विवादपछि एमाले बाहेकका दल दैनिक सड़क प्रदर्शनमा छन्। यस क्रममा जनमत पार्टीका अध्यक्ष सीके राउतले मध्य स्वायत्त प्रदेश घोषणाको माग चर्काएका छन्। उनी आफै सांसद नभए पनि पार्टीका नेताहरू मार्फत आन्दोलन अगाडि बढाइरहेका छन्। महासचिव चन्दन सिंहका अनुसार मध्य स्वायत्तताको माग 2064 सालको सम्झौता र संविधानको प्रस्तावनामासँग मेल खान्छ। राउतले पार्टीभित्रको आन्तरिक झगडा, मुख्यमन्त्री बदल्ने निर्णय र नेतृत्व असन्तुष्टिका कारण यो मुद्दा उठाएको बताएका छन्। उनी प्रदेशमा प्रशासनिक अधिकार, प्रहरी नियन्त्रण र विकास सहायता सुनिश्चित गर्न चाहन्छन्। उनका गतिविधिले मधेसमा राजनीतिक पहिचान पुनर्स्थापना गर्ने प्रयास भइरहेको देखिएको छ। नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनालले पनि नयाँ दल दर्ता गरेका छन्। उनले सम्पूर्णत नेपाल पार्टी नामाकरण गरी दल दर्ता गर्न निर्वाचन आयोग पुगेका हुन्। खनालकै नेतृत्वमा रहेको दलमा बालकृष्ण पण्डित लगायतका 35 जनाको केन्द्रीय समिति प्रस्ताव गरिएको छ। आइतबार नै दल दर्ताका लागि राजबाबु यादवका नाममा निवेदन परेको थियो। खनाल स्वयं गएर निवेदन संशोधन गर्दै अध्यक्षमा आफ्नो नाम राखेका छन्। दलको अध्यक्ष खनाल पण्डितको पद महासचिव राखिएको छ। खनालले नयाँ दलमा पूर्व सुरक्षा अधिकारी ठूलो सम्म जोडिने दावी गरेका छन्। नागरिकका मुद्दा सम्बोधन गर्ने गरी आफ्नो पार्टीले काम गर्ने र निर्वाचनको तयारी सुरु गर्ने खनालको दावी रहेको छ। जेन्जी आन्दोलनपछि बनेको सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेसँगै देवदहमा मतदाता नावली दर्ता सहजीकरण अभियान थप तीव्र गरिएको छ। आगामी निर्वाचनमा कुनै पनि नागरिक मतदान अधिकारबाट वञ्चित नहोस् भन्ने उद्देश्यसहित स्थानीय युवाहरूको स्वतस्फूर्त नेतृत्वमा यो अभियान निरन्तर सञ्चालन भइरहेको हो। कार्तिक 25 गतेबाट सुरु गरेको अभियान अन्तर्गत नगरपालिकाका विभिन्न स्थानहरूमा स्टल राखी निशुल्क रूपमा मतदाता नावली दर्ता सहजीकरण प्रदान गरिँदै आएको छ। तर बेला बेला सर्भरमा देखिने प्राविधिक समस्याका कारण अभियान कर्मीहरूले दिनभर स्टल सञ्चालन मात्र होइन, रातिको समयमा समेत घर घरमै पुगेर विवरण संकलन गर्ने कामलाई निरन्तरता दिएका छन्। अभियानमा संलग्न सदस्यहरूका अनुसार मतदान सबैको अधिकार भन्ने विश्वाससहित उनीहरूले दर्ता सम्बन्धी सूचना तथा सचेतना फैलाउँदै आएका छन्। साथै फेसबुक तथा व्हाट्सएप जस्ता डिजिटल माध्यम मार्फत नागरिकलाई सहजीकरण सेवा प्रदान गरिरहेका छन्। नाम दर्ताको अन्तिम दिनसम्म अभियानलाई निरन्तर सञ्चालन गर्ने जनाइएको छ। कुनै पनि औपचारिक समिति, आयोजक वा प्रायोजक बिना स्थानीय युवाहरूको स्वतस्फूर्त पहल कदमीमा सञ्चालन भइरहेको यस अभियानले देवदहका धेरै नागरिकलाई मतदाता दर्तामा सहभागी गराउन महत्त्व दिएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा पहिलो दिन दल दर्ता उत्साह देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोभ लगायत 1 दर्जन दलले पहिलो दिनमै आयोगमा निवेदन पेश गरेका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार पहिलो दिन नै राजनीतिक दलका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति देखियो। दल दर्ता गर्न राजेन्द्र प्रसाद पाण्डे, सन्ध्या खनाल, राजप्रसाद तोपलिया, द्रोण अधिकारी, श्रवण कुमार चौधरी, प्रेम सुवाल, लिमा अधिकारी, रविन्द्र सिंह लगायतले निवेदन दिएका छन्। माघ 11 गते राष्ट्रिय सभा निर्वाचनका लागि पनि केही दलले दर्ता प्रक्रिया सुरु गरेका छन्। सर्वोच्च अदालतले मध्य प्रदेश सभामुख रामचन्द्र मण्डलले 5 जना प्रदेशसभा सदस्यलाई पदमुक्त गरेको कार्यवाहीबारे कारण देखाउन आदेश जारी गर्दै उनीहरूलाई काममा रोक नलगाउन अल्पकालीन आदेश दिएको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले सोमबार सुनवाई गर्दै सभामुख र प्रदेश कार्यालयलाई कारण देखाउन आदेश दिएको हो। आदेशसँगै कारवाही भएका सदस्यहरूको पद पुनर्स्थापित भएको छ। 5 जना सदस्यलाई लगातार बैठकमा अनुपस्थित भएको आधारमा पदमुक्त गरिएको थियो। रेट निवेदनमा प्रदेशसभाको सचिवालय सचिव र सभामुखलाई प्रतिवादी बनाइएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक मनोज सिलवालले पीटीसी इन्डियासँग 43 करोड रुपियाँ बराबरको गडबडी गरी विद्युत खरिद सम्झौता गरेको खुलासा गरिएको छ।
प्राधिकरणले आशय पत्रमा 3 महिनाका लागि मात्र विद्युत आयात उल्लेख गरी 5 महिनाको लागि प्रति युनिट 6.95 भारमा विद्युत खरिद सम्झौता गरेको प्राधिकरण स्रोतले बताएको छ। विद्युत नियमन आयोगको स्वीकृति नलिई प्राधिकरणले पीटीसँग सम्झौता गरी 43 करोड रुपियाँ अनियमितता गरेको र आयोगले पनि मुखदर्शक भूमिका खेलेको आरोप लागेको छ। राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी व्यक्तिगत स्थायी लेखा नम्बर प्यान आफैले लिन सकिने प्रणालीको शुभारम्भ गरिएको छ। अर्थ मन्त्री रामेश्वर खनालले सोमबार कर दिवसको अवसरमा यस्तो प्रणालीको सुरुवात गरेका हुन्। उनले वार्षिक 40 लाखसम्मको आय भएका र एकल रोजगारदाता भएका प्राकृतिक व्यक्तिका लागि क्यूआर कोड सहितको अनलाइन कर चुक्त प्रमाणपत्र लिने प्रणालीको समेत सुरुवात गरेका छन्। सो अवसरमा अर्थमन्त्री खनालले नेपाललाई अन्तर्राष्ट्रिय रूपमा लगानीको आकर्षक गन्तव्य बनाउन पूर्वानुमान योग्य नीति र नीतिगत स्थिरता कायम गर्न मन्त्रालयको संरचनागत पक्षमा सुधार गरिएको बताएका छन्। कर्णाली प्रदेश सरकारले मन्त्रालयको संख्या घटाउँदै आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभेको छ। यसपछि प्रदेशमा जम्मा 7 मन्त्रालय रहनेछन्। मन्त्री परिषद बैठकले कार्यविभाजन नियमावली हेरफेर गरी मन्त्रालयहरूको काम मुख्यमन्त्री कार्यालयले सम्हाल्ने व्यवस्था गरेको छ। कर्मचारी दरबन्दीमा केही कटौती गर्दै खर्च करिब 3 करोड वार्षिक घटाइनेछ। रोकिएको कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानको संगठन संरचना स्वीकृत गरिएको छ। बैठकले प्रदेश खर्च मापदण्ड 2082, बाल विवाह अन्त्य रणनीति 2082, वार्षिक कार्यक्रम तथा सहित जीवन निर्वाह भत्ताको निर्णय समेत पारित गरेको छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि नो भोट विषय अहिले बहसबाट बाहिर छ। विदेशीमा रहेका नेपालीलाई मतदानको अधिकार दिने तयारीमा सरकारले अध्यादेश बनाउँदै भए पनि नो भोट समावेश गरिएको छैन। सर्वोच्चले 2070मा मतपत्रमा कुनै उम्मेद्वारलाई मत दिन्न भन्ने अधिकार नागरिकको अभिव्यक्ति स्वरूप आवश्यक रहेको निर्णय गरेको थियो। तर राजनीतिक दलहरूले विरोध गरेपछि प्रतिनिधि सभा र स्थानीय तह निर्वाचन कानूनमा यो व्यवस्था हटाइएको थियो। निर्वाचन आयोगले पटक पटक नो भोट राख्न प्रस्ताव गरेको भए पनि कानूनी संशोधन आवश्यक भएको कारण हाल लागू भएको छैन। स्वतन्त्र उम्मेद्वारको बढ्दो असफलता र योग्य उम्मेद्वार उठाउने दबावका कारण नो भोटको माग घटेको देखिन्छ। प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अदालतको आदेश अवहेलना गरेको मुद्दाको पेशी मंसिर 7 गते तोकिएको छ। गत कार्तिक 16 गते सर्वोच्च अदालतले राजदूत फिर्ता गर्ने सरकारको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको थियो। तर कार्तिक 17 गते प्रधानमन्त्री कार्कीले अदालतको आदेश विपरीत कानून पुनः फिर्ता बोलाएका थिए। यस विरुद्ध अधिवक्ता प्रेमराज सिलावलले रिट दायर गरेका थिए। सरकारले असोज 30 गते चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, अमेरिका, बेलायत र जापानका राजदूत फिर्ता बोलाएको थियो। मुद्दाको प्रारम्भिक सुनवाई मंसिर 7 गते हुने सर्वोच्चले जनाएको छ। नवगठित नेपाली कम्युनिस्ट पार्टीले मंसिर 12 देखि 23 गतेसम्म विभिन्न प्रदेशमा प्रदेश स्तरीय एकता सन्देश सभाको आयोजना गर्ने तयारी गरेको छ। सुदूरपश्चिमको धनगढीमा मंसिर 12, लुम्बिनीको दाङ देउखुरीमा मंसिर 13, गण्डकीको पोखरामा मंसिर 14, कोशीको विराटनगरमा मंसिर 15, उपत्यकाको काठमाडौँमा मंसिर 17, कर्णालीको सुर्खेतमा मंसिर 18, काठमाडौँ हालमा मंसिर 19, मधेसको जनकपुरमा मंसिर 20, प्रवास प्रदेशहरूको संयुक्त भर्चुअल कार्यक्रम मंसिर 21 र बागमती हेटौडामा मंसिर 23 मा सभा आयोजना हुनेछ। मंसिर 26 मा सबै जिल्लामा र 29 मा सम्पूर्ण स्थानीय तहमा सभा गर्ने योजना रहेको नेकपाले जनाएको छ। नेपाल प्रिमियर लीग एनपीएल को दोस्रो संस्करणमा काठमाडौँ गोर्खाजले साबिक विजेता जनकपुर बोर्ड्सलाई 5 विकेटले पराजित गर्दै शानदार विजयी सुरुवात गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट मुनि पहिलो पटक भएको ऐतिहासिक खेलमा काठमाडौँले 18 ओभरमै 131 रनको लक्ष्य सहजै पूरा गर्यो। लक्ष्य पछ्याउने क्रममा इंग्ल्यान्डका बेन चार्ल्स ओटले 23 बलमा 5 चौका र 3 छक्का सहित 40 रनको विस्फोटक पारी खेले। अर्का ओपनर प्रकाश त्रिपाठीले 39 रन बनाउँदै पहिलो विकेटका लागि 70 रनको ठूस साझेदारी गरे। मध्यक्रमबाट मिलिन्द कुमारले 19 तथा जोन सिम्पन्सनले 13 रन जोडे। अन्त्यतिर मोहम्मद आदिल आलम 8 रन बनाउँदै अभिजित रहे। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको जनकपुरले 6 विकेटमा 130 रन बनाएको थियो। टोली संकटमा परेको बेला ओपनर आसिफ शेखले 54 रनको अर्धशतक प्रहार गरे। अन्त्यमा मयन यादवको अभिजित 34 र लाहिरू समरकुनले 22 रनले जनकपुरलाई सम्मानजनक स्कोर दिलाए। काठमाडौँका लागि मिलिन्द कुमार चम्के 4 ओभरमा 15 रन खर्चेर 3 महत्वपूर्ण विकेट लिएर म्यान अफ द म्याच समेत घोषित भए। कप्तान कर्णकेशी, साहब आलम र सन्तोष यादवले 1-1 विकेट हात पारे। यो जितसँगै काठमाडौँले प्रतियोगितामा 2 अङ्क जोड्दै बलियो दावेदारी प्रस्तुत गरेको छ भने उपाधि रक्षक जनकपुरले हारबाट यात्रा सुरु गर्न बाध्य भएको छ।
देशभर पछिल्ला दिनमा विभिन्न आपराधिक घटना तथा फरार अभियुक्त पक्राउका समाचारहरू लगातार सार्वजनिक भइरहेका छन्। जनजी आन्दोलनको अवसर पारी सुन्दरा कारागार कार्यालय जगन्नाथ देवलबाट फरार भएका 2 कैदी अखेर पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले जीव बाँच्ने मुद्दामा 22 वर्ष कैद सजाय पाएकी धादिङकी 40 वर्षीय गीता लामालाई ललितपुरको धोबीघाटबाट र सुन भन्सार चोरी पैठारी मुद्दामा 1 वर्ष कैद र 1 करोड भन्दा बढी जरिवाना पाएका काठमाडौँका 33 वर्षीय मंगल महर्जनलाई धोबीचौरबाट पक्राउ गरेको हो। दुवैलाई पुनः कारागार चलान गरिएको छ। यस्तै राजधानी विभाग त्रिपुरेश्वर बाहिर राजधानी छिटो बनाइदिने प्रलोभन देखाई सेवाग्राही र ठग्ने कार्यमा संलग्न 3 बिचौलालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले सेवाग्राहीलाई मात्रै होइन विभागीय कार्य सम्पादनमा समेत अवरोध पुर्याउँदै आएको प्रहरीले जनाएको छ। यसैबीच 6 वर्षदेखि फरार रहेर भ्रष्टाचार मुद्दामा कैद तथा जरिवाना पाएका 3 प्रतिवादीलाई बाँकी प्रहरीले कोहलपुरबाट पक्राउ गरी अदालतमा बुझाएको छ। संखुवा सभामा भने जबरजस्ती गर्ने मुद्दामा कैदमुक्त भइसकेका र चोरीका उजुरी परेका एक व्यक्तिले खुकुरी देखाई प्रहरीको हतियार खोज्न खोजेपछि प्रहरीले तिग्रामा गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। उनको उपचार चलिरहेको र अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। जापानकी प्रधानमन्त्री सनै ताकाइचीले बिहान 3 बजे सहयोगीहरूसँग बैठक राखेपछि आलोचना खेपेकी छिन्। दैनिक 2-4 घण्टा मात्र सुत्ने र काममा अत्यधिक व्यस्त रहेकी उनलाई अत्यधिक मेहनती व्यक्तिका रूपमा चिनिन्छ। सामाजिक कार्यक्रममा कम सहभागी हुने र वर्क लाइफ ब्यालेन्सको अवधारणालाई अस्वीकार गर्ने उनको व्यवहार कर्मचारीहरूमाझ बोझ थप्ने रूपमा देखिएको छ। संसद उपस्थित हुनुअघि राखिएको करिब 3 घण्टा लामो बैठकलाई अति अस्वस्थ र अनावश्यक ठानेका छन्। मुख्य विपक्षी नेता एवं पूर्व प्रधानमन्त्री योसिहिको नोडाले यसलाई पागलपन ठहराउँदै प्रधानमन्त्रीले अरूलाई यस्तो समय कार्यमा संलग्न गर्नु गलत भएको दावी गरेका छन्। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध अदालतले पूर्व प्रधानमन्त्री शेख हसिनालाई गत वर्षको आन्दोलनमा मानवता विरुद्धको अपराध गरेको आरोपमा सोमबार मृत्युदण्ड सुनाएको छ। हसिना सत्ताच्युत हुँदा भारतमा निर्वाचनमा थिइन् र फैसलाप्रति पक्षपाती राजनैतिक प्रेरित र लोकतान्त्रिक जनादेशविहीन भएको टिप्पणी गरेकी छिन्। अदालतले मृत्युदण्डको फैसला विरुद्ध 30 दिनभित्र अपिल दायर गर्न अनुमति दिएको छ, तर देश बाहिरबाट अपिल दिन पाइँदैन। फैसलापछि हसिनाको पार्टी आवामी लीगले बन्दको आह्वान गरेको छ र विरोध प्रदर्शन भइरहेको छ। फैसलासँगै बंगलादेशमा सुरक्षा कडा गरिएको छ र प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप पनि भएको छ। साउदी अरबको मदिनामा भारतीय तीर्थयात्री बोकेको बस डिजल ट्याङ्करसँग ठोकिँदा आगो लागेर कम्तीमा 42 जनाको मृत्यु भएको छ। मृतक मध्ये धेरै हैदराबादका बासिन्दा छन्। बस नोभेम्बर 9 मा हैदराबादबाट प्रस्थान गरी मक्कामा उम्राह गरेपछि मदिनातर्फ फर्किरहेको थियो। घटना सोमबार सार्वजनिक भएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले घटनाप्रति स्तब्धता व्यक्त गर्दै रियाद तथा जिद्दा स्थित भारतीय दूतावासले पीडित र परिवारलाई सहयोग गरिरहेको जानकारी दिएका छन्। तेलंगाना सरकारले पनि पीडित विवरण संकलन गर्न निर्देशन दिएको छ। दुर्घटनामा परेको परिवारलाई सहयोगका लागि हप्तामा 24 घण्टा कन्ट्रोल रुम र हटलाइन सञ्चालन गरिएको छ। आजको लागि अन्तिम समाचार। बंगलादेशले भारतमा रहेका फरार पूर्व प्रधानमन्त्री शेख हसिना र पूर्व गृहमन्त्री असदुज्जमान खान कमाललाई प्रत्यार्पण गर्न भारतसँग माग गरेको छ। अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले दुवैलाई मानवता विरुद्धको अपराधमा मृत्युदण्डको फैसला सुनाएको थियो। बंगलादेशको विदेश मन्त्रालयले वक्तव्य जारी गर्दै दुवैलाई कुनै पनि देशले शरण दिएको खण्डमा यो न्यायको अवमूल्यन र मित्रतापूर्ण व्यवहार विरुद्धको गम्भीर कार्य हुने चेतावनी दिएको छ। बंगलादेशले भारतसँग पहिले पनि फिर्ताको अनुरोध गरेको थियो, तर सकारात्मक जवाफ पाएको छैन। दुवै व्यक्तिलाई तुरुन्तै बंगलादेशमा सुम्पिन भारतलाई सम्झौता अनुसार दायित्व रहेको मन्त्रालयले बताएको छ। दर्शक महानुभाव, समाचारको श्रृंखला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।